एकजना कलाकारहरू यसरी नेताले जस्तो भाषण गर्नुपर्ने स्थिति थिएन। हामी त नाटक गर्ने मान्छे, अभिनय गर्थ्यौँ होला, लेख्थ्यौँ होला। समाजमा भएका विकृति विसङ्गतिहरूलाई स्टेज र सडकका माध्यमबाट अथवा पुस्तकका माध्यमबाट समाज रूपान्तरको निम्ति हामी लाग्थ्यौँ होला। यहाँ आउँदा अत्याधिक मलाई दुःख लागेको छ। एउटा कुरा स्मरण गराउन चाहन्छु, विभिन्न कालखण्डका आन्दोलनहरूमा मलाई एउटा कुराको मात्र जवाफ दिनुहोस्। तपाईँहरू सम्बन्धित निकायले मलाई जवाफ दियोस्, कुन कलाकारले रगत बगाएको छैन होला, कुन कलाकार शहीद भएको छैन होला, चाहे नाचेर होस्, चाहे गाएर होस्, चाहे नाटक देखाएर होस्। यो प्रत्येक व्यवस्था परिवर्तनका निम्ति आम कलाकारहरूको रगत र पसिना बगेको छ र हामी पनि यो लोकतन्त्रको अंशियार हौँ। यो विषयमा ध्यान दियोस् र सुनिनुपर्छ। आज सङ्घर्ष समिति हामीले निर्माण गरेका छौँ। यो सङ्घर्ष समितिलाई योभन्दा अर्को स्टेप चाल्न बाध्य हुने छैन र बनाइने छैन भन्ने म सम्बन्धित निकायप्रति आग्रह गर्दछु। हामीलाई सडकमा आउन बाध्य नबनाउनुहोस्। आम कलाकार, आम रङ्गकर्मी, आम चलचित्रकर्मीहरू एक ठाउँमा उभिएर यसको विषयमा भण्डाफोर गर्न नपरोस्। मेरो आवाज चर्को होला, मैले पटक पटक मैले जानकारी गराएको थिएँ, कलाकारहरू विकृतिको आवाज बोल्छन्, विरुद्धमा बोल्छन्, कलाकारहरू अन्यायको विरुद्धमा बोल्छन्। हामी राष्ट्रका गहना मात्रै होइनौँ, सम्पत्ति हौँ। हामीले भनेका छौँ गहनामा मात्रै नभन्नुहोस्, अभर पर्दाखेरि लगेर बन्दकी राखिदिने, अनि सहज पर्दाखेरि झरिझट्ट बनाएर गहनाको रूपमा मात्रै लगाएर हामीलाई प्रयोग नगरियोस्। दुःख त यहाँ छ, देशैभरिबाट कलाकारहरू आफ्नो प्रतिभा हुँदाहुँदै कलाकार बन्छु भनेर, साहित्यकार बन्छु भनेर, नृत्यकार बन्छु भनेर काठमाडौँ छिर्छन्। तर कलाकारमाथिको निरन्तर दमन र कलाकारमाथिको हेर्ने दृष्टिकोण अत्यन्तै सङ्कुचित भएका कारणले गर्दा यस काठमाडौँको गल्ली गल्लीमा आफ्नो सपनाको भारी बोकेर भौतारिरहेका छन्। कति कलाकारहरू त आफूलाई स्थापित गराउने चाहना हुँदाहुँदै पनि विभिन्न सांस्कृतिक अतिक्रमणले गर्दा आज विदेशी भूमिगत रगत र पसिना बगाउन बाध्य छन्। यो यसरी